जिन्दगी जिउने सूत्र, जिन्दगीको प्रेरणा, सुख दुःख र अनुभव साटासाट, मनभित्रको पीडा, पीडाभित्रको कथा व्यथा। कार्यक्रम कथा मेरो जिन्दगीको हरेक साताको आइतबार मात्र सामुदायिक रेडियो दर्पण FM 89.2 मेगाहर्ट्जमा सुनौ मन खोलेर। कार्यक्रम कथा मेरो जिन्दगीको। नमस्कार, कार्यक्रम कथा मेरो जिन्दगीकोमा यहाँलाई हार्दिक स्वागत छ। प्राविधिक सहकर्मी आर्य विश्वकर्मासँगै म प्रिय धन। कार्यक्रम कथा मेरो जिन्दगीको तपाईँ सामुदायिक रेडियो दर्पण FM 89.2 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.darpanfm.com.np र हाम्रो आधिकारिक फेसबुक पेज दर्पण FM 99.2 बाट प्रत्येक साताको आइतबार राति 8:45 देखि सुन्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी विशेष गरी तपाईहरूले नै पठाउनु भएका अत्यन्त मार्मिक कथाहरूलाई स्थान दिनेछौँ। यसैबीच आज हामी बुटवलका साथी धीरज सेन्चुरीले पठाउनु भएको कथा कालो घरको पहिलो अंश वाचन गर्दैछौँ। धीरज सेन्चुरी हाल बुटवलमा हुनुहुन्छ। उहाँ साहित्यमा अत्यन्त रुचि राख्नुहुन्छ। धीरज सेन्चुरीले हाल कालो घर र पुनर्जन्मको कथा लेख्नु भएको छ। श्रोता, अब लागौँ कार्यक्रम कथा मेरो जिन्दगीकोमा बुटवलका साथी धीरज सेन्चुरीले पठाउनु भएको कथा कालो घरको पहिलो अंश वाचन गर्नतर्फ। वाचन गर्ने अनुमति चाहन्छु यो गीतबाट। सायद पानी पर्छ होला, त्यसैले आकाशमा कालो बादल देखिएको थियो। वरपर अँध्यारो र हावाहुरी चलिरहेको थियो। कालो घर पुग्नका लागि अझै आधा घन्टा बाइकको यात्रा गर्नुपर्ने थियो। कालो घर जहाँ भूतको वर्षौँदेखि बास रहेको छ, यही उर्वा गाउँवासीको भनाइरहेको छ। मान्छेहरू भन्ने गर्छन् रात हुनासाथ कालो घरमा दिनहुँ एक महिला चिच्याएको आवाज आउने गर्छ, जुन आवाज प्राण जाने बेलामा वा महिला गर्भवती भएको बेलामा आउने गर्छ। म समीर र मेरा साथीहरू विवेक, सिजिन र रकी अधिकारी, जुन हाम्रो सबैभन्दा डराउने साथी, हामी 4 जना भएर कालो घर जाँदैछौँ। गाउँवासीको एक महिला गर्भवती भएर काठमाडौँ हस्पिटल लिएर आएका थिए। भाग्यको त्यो खेल गर्भवती महिलाको मृत्यु भयो, उसको श्रीमान र गाउँवासीहरूको भनाइ छ। यो कालो घर नाम रहेको भूतको कारणले हो। यति भनेर गाउँबाट आएको 2 जना महिला र गर्भवतीको श्रीमानले हस्पिटलभित्र नै आत्महत्या गरे। जब उनीहरू हस्पिटलभित्र आत्महत्या गरे नि, हस्पिटलभित्र पनि अनौठो कुराहरू हुन थाल्यो। सबै डाक्टरहरूलाई यो एउटा समस्या बनेको थियो। कतिपय डाक्टरले हस्पिटलबाट राजीनामा समेत गरे। डरका कारणले हस्पिटलमा मात्रै 8 जना मान्छेहरू बस्थे, जसमा हाम्रो साथी रकी अधिकारीको बुवा पनि हुनुहुन्थ्यो। उहाँको यो डरलाग्दो कहानी सुनेर नै हामीले कालो घरमा पुग्न आउने फैसला गरेका हौँ। हामी पोखरा जाने भनेर घरबाट निस्किएका थियौँ, तर गन्तव्य कालो घरतर्फ थियो। साथीहरूसँग रमाइलो गर्दै हाम्रो यात्रा कालो घरतर्फ बढ्दै थियो। उनीहरू एकदमै उत्साहित देखिएका थिए, तर सबै हाँसेर रमाएर गफ गर्दै थिए। तर रकी अधिकारी ऊ निकै निराश थियो, किनभने उसले पनि हस्पिटलभित्र भएको अनौठो कुरा महसुस गरिरहेको थियो। मेरो परिचय समीर तामाङ, काठमाडौँको बानेश्वरमा बस्छु। भर्खर 12 कक्षा पुरा गरेर बसिरहेको छु।
रकी अधिकारी। उसले बेला बेला भनिरहेको थियो, म एकदम डराएको छु, सायद म यतै गाउँमा बस्छु होला। तर हामीले उसलाई गाली गर्दै थियौँ। मलाई भूतमा विश्वास छैन, किनभने यो अन्धविश्वास हो। हामी 4 जना साथीहरू भएर बाइकमा रमाइलो गर्दै उर्वा गाउँमा पुगेका थियौँ। अँध्यारो भइसकेको थियो। हामीलाई थाहा भएको यही उर्वा गाउँसम्म मात्र हो, त्यहाँबाट उता थाहा छैन। अगाडि एउटा बुढो मान्छे हिँड्दै हुनुहुन्थ्यो। मैले विवेकलाई बाइक रोक्न पठाएँ, किनभने उहाँलाई यहाँबाट कालो घर जाने बाटो सोध्नु थियो। मैले बाजेलाई सोधेँ, बाजे यहाँबाट कालो घर जान कति समय लाग्छ? बाजे कालो घरको नाम सुन्ने बित्तिकै डरलाग्दो अनुहार बनाउँदै भन्नुभयो, किन र बाबु? उहाँको जवाफ दिँदै मैले भनेको थिएँ, हामी काठमाडौँबाट कालो घर घुम्न आएका बाजे। त्यो बुढो बाजे डराएको र आत्तिएको आवाजमा भयो, नाइ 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 बाबु, नजानुहोस्। त्यहाँ अहिलेसम्म जो मानिस गएको छ उनीहरू त्यहाँबाट कहिले फर्केर आएका छैनन्। रकी अधिकारी, उसले पनि हामीलाई दिउँसो गएर आउँला भन्दै थियो, तर हाम्रो जिद्दीको अगाडि उसको केही पनि लागेन। मैले फेरि बाजेलाई सोधेँ। बाजेले डरलाग्दो आवाजमा भन्नुभयो, बाबु यहाँबाट 10 मिनट जङ्गलको बाटो काटेपछि मात्रै कालो घर आउँछ। बाबुहरूले बाहिरबाट घर हेरेर छिट्टो फर्कनु होला। उहाँलाई धन्यवाद दिएर हामी त्यहाँबाट लाग्यौँ। उर्वा गाउँ सकिने बित्तिकै जङ्गल आयो। साँच्चै जङ्गल डर लाग्दै रहेछ। अँध्यारो, दिउँसोमा पनि लाइट बाल्नुपर्ने। तर मलाई त रमाइलो लागिरहेको थियो। कुकुर रोएका आवाजले पनि झन् जङ्गलको वातावरणलाई डर लाग्दो बनाइरहेको थियो। 10 मिनटको यात्रापछि हामी कालो घरमा आयौँ। घर निकै ठुलो थियो, सायद त्यो महल नै थियो क्यार। रातिको 8 बजिसकेको हुँदो हामी घरको नजिक पुग्यौँ। सिजिन, उसले ढोका खोल्यो। हामी सबै घरभित्र पस्यौँ, जहाँ माकुराको जालोले भरिएको थियो। हामीले आफ्नो मोबाइलको लाइट बालेर अगाडि बढ्यौँ। सिजिन र विवेक मिलेर रकी अधिकारीलाई डराउन दिने कुरा गरे। रकी भने थाहा नपाउने गरी यिनीहरूले मलाई पक्कै पनि डर लाग्ने खालका कुराहरू सुनाउँछन् भनेर सबै घरमा एक एक गरी लुक्यो। घर एकदमै अँध्यारो थियो। सायद यहाँ धेरै वर्षदेखि मानिस नबसेकाले पनि होला। घर धुलोले भरिएको थियो। ठाउँ त एकदमै डरलाग्दो थियो, तर पनि निकै रमाइलो भइराखेको थियो। रक्की, उसले डराएको आवाजमा हामीलाई चिच्याउँदै थियो, तर हामीले उसलाई कुनै जवाफ फर्काएनौँ। 15 मिनटसम्म हुँदा पनि हामीले जवाफ फर्काएनौँ। अन्तिममा उसको आवाज आउनै छाड्यो। हामीले उसलाई बोलाउन थाल्यौँ, तर उसको आवाज आउन छाड्यो। सबैतिर खोज्यौँ, ऊ भेटिएन। अब हामी डराउन लाग्यौँ। उसलाई बोलाउँदा पनि ऊ बोलेन। हामी 3 जना आत्तिन लाग्यौँ। एक्कासी पछाडिबाट आएर रक्कीले हामीलाई सबैलाई तर्सायो। सबैजना उसँग रिसायौँ। एकछिन त झगडा नै भयो। हामी कालो घरदेखि सामान लिनको लागि पसलतिर हिँड्यौँ। साँच्चै लाग्थ्यो त्यो जङ्गल देख्दा त यहाँको मान्छेहरूले गलत भनेको होइन। 10 मिनट हामी पसलमा आयौँ। समीरले भन्यो, साउजी, हजुर भाइ, यो लिस्टमा भएको सामान दिनुहोस् त। हस् भाइ। अनि भाइहरू नयाँ हुनुहुन्छ नि तपाईँहरू? बिचैमा सिजिन बोलिहाल्यो, हजुर हो दाई, के कामले आउनुभएको? अनि फेरि समीरले भन्यो, दाई हामी कालो घरमा घुम्न आएका हौँ, आज त्यहीँ बस्छौँ। कालो घर? साउजी आत्तिँदै सोधे। अनि समीरले भन्यो, किन डराउनु भएको? त्यहाँ नजानुहोस्, जो गएको छ अहिलेसम्म फर्केर आएको छैन। मान्नुहुन्छ भने बरु आज मेरै घरमा बसौँ। अनि समीरले भन्यो, दाई भूत त हुँदैन नि, भूत हुन्छ भन्ने मानिसहरूको भ्रम मात्रै हो। हामी भोलि यही बाटो जान्छौँ, तपाईँले अवश्य बोलाउँछौँ। तपाईँले सोच्नुहोस् हामी फर्क्यौँ भने यहाँ भूत छैन, यदि हामी फर्केनौँ भने सोच्नुहोस् बल्ल हाम्रो मृत्यु भयो। बाबु, तपाईँहरू जवान हुनुहुन्छ, तपाईँहरूको उमेर नै यस्तै छ। मैले भन्ने कुरा भनिसकेको छु, तर तपाईँहरूले धेरै दुःख पाउनुपर्छ। चाँडै जानुहोस्, बाहिर पानी पर्न थालेको छ। समीरले यो बिचैमा भनिहाल्यो, हस् दाई, भोलि आउँदा पक्का भूतको टाउको लिएर आउँछौँ। साउजीको कुरा सुन्दा मलाई अचम्म अनि रमाइलो पनि लागिरहेको थियो। साँच्चै कालो घर एकदमै डरलाग्दो थियो। यहाँ गाउँलेहरूको कुरा सुन्दा झन् रमाइलो भएको थियो। पानी पर्न लागेको थियो। रातको 8 बजेको रहेछ। हामी पसलदेखि कालो घरतर्फ गयौँ। फेरि त्यही अँध्यारो जङ्गल आयो। एकदमै डरलाग्दो। मलाई यो जङ्गल देख्दा नै लाग्छ कि कालो घरमा केही छ। जङ्गलभित्र कुकुर कराएको आवाज आउँदै थियो। आकाशमा बिजुली चम्किएको थियो। 15 मिनटमा हामी कालो घर पुग्यौँ। पानी दर्किएर पर्न थाल्यो। मनमा जोस जाँगर झन् आउँदै थियो। पसलबाट दारू र केही खानेकुराहरू लिएर आएका थियौँ हामीले। हामी सबै कालो घरको घरभित्र गयौँ। ढोका एकदमै ठुलो र धुलोले भरिएको थियो।
ढोका 3 जना भएर खोल्यौँ। ढोकाबाट एक प्रकारको अजीब आवाज आयो। यस्तो आवाज मैले आजसम्म कहिले पनि सुनेको थिइनँ। जब ढोकाभित्र हामी पस्यौँ, भित्र सबै अनौठा सामानहरू थिए। अघि नै हामी बाहिर रहेको सानो घरमा पसेका थियौँ, तर त्यो ठुलो कालो घर एकदमै अजीबको थियो। प्राचीन सामानका ढुङ्गाहरू, हात हतियारहरू, सबैजनाले सामानलाई हेऱ्यौँ। भोक पनि लागिरहेको थियो। सबैले एक एकवटा रेडबुल झिकेर पियौँ। बिचमा समीरले भन्यो, विवेक, हामीले यो प्राचीन सामानहरू लिएर बरु काठमाडौँ गएर सबैलाई देखाउन सक्यौँ भने त हामीले धेरै पैसा कमाउन सक्छौँ यार। रक्कीले डराउँदै भन्यो, तिमीहरूले यहाँको सामानहरू नचलाएकै ठिक है। तिमीहरूले यहाँको सामान चलाउने कोसिस मात्र गर्यो भने नि तिमीहरूलाई छाड्ने छैन। अनि सिजिनले भन्छ, कस्तो कुरा गर्छ, कसलाई थाहा हुन्छ र हामीले यहाँबाट सामान लिएर गएको कुरा। विवेकले भनिहाल्यो, डरपोको कुरा नसुन यार। मलाई रक्कीसँग निकै रिस उठिरहेको थियो। रक्कीले हामी सधैँ केटाहरू विरुद्ध मात्रै आवाज उठाउने गर्थ्यो। एउटा गर्न खोज्यो, उसले हुँदैन भन्दै थियो। विवेकले रिसले रेडबुललाई खुट्टाले हान्यो। त्यो रेडबुल अँध्यारो सुरुङ जस्तो देखिएको एउटा कोठाभित्र पस्यो। भित्रबाट बच्चा जोडले रोएको आवाज आयो। हामी सबै सतर्क भयौँ। हामी जति अगाडि जान्थ्यौँ बच्चाको आवाज त्यति बढ्न थाल्यो। हामी सबै चुपचाप भयौँ। सिजिनले भन्यो, म यो सुरुङभित्र को रहेछ हेरेर आउँछु। बिचमा विवेकले रोक्यो, एकछिन रोक, सबैसँगै जाने। फेरि सिजिनले नटेरेर भने, हुँदैन, म जान्छु। म आइन भने तिमीहरू आऊ मेरो पछि। अनि मैले हुन्छ भने। सिजिन सुरुङभित्र पस्यो। त्यो बच्चाको आवाजले मेरो कान खायो। टाउको दुखेर आयो। त्यो आवाज काली लाग्दो थियो, अलि भिन्न किसिमको। मेरो मन डराएको थियो। सुन्दा बच्चा रोएको, तर आवाज ठुलो मान्छेको जस्तो। हामी बाहिर बसेर सिजिनको आवाजको पर्खाइमा थियौँ। बाहिर पानी ठुलै परिरहेको थियो। पानीको आवाज भन्दा पनि त्यही बच्चाको आवाज चर्किन थाल्यो। सुरुङभित्र पसेको 5 मिनटसम्म पनि सिजिनको आवाज आएन। त्यो बच्चाको आवाज पनि आउन छाड्यो। सिसाबाट बादल ठोकिएर आएको प्रकाश कालो घरभित्र झ्याम्मै आएको थियो। हामी सबैले एकले अर्कालाई हेरिरह्यौँ। 10 मिनट भयो, सिजिनको आवाज आउनै छाड्यो। अनि विवेकले भन्यो, किन आएन यार सिजिङ? रक्कीले भने, उसले तिमीहरूलाई पनि छाड्ने छैन। अनि म झर्किँदै भने, रक्की त कस्तो कुरा गर्छस् यार, तिमीहरू बस्दै गर, म सिजिङलाई हेरेर आउँछु। विवेकले भने, हुँदैन, हामी 3 जना सँगै जानुपर्छ। अनि हामी 3 जना सँगै भएर आफ्नो सामान लिएर सुरुङभित्र पस्यौँ। सुरुङभित्र राम्रोसँग उभिन पनि मिलेको थिएन। सिजिनलाई बोलाउँदै हामी सुरुङभित्र पस्यौँ। सुरुङ झनभन्दा झन तल थियो। मोबाइलको लाइट बालेर हामी धेरै तल झऱ्यौँ। सिँढी गर्दा हामी धेरै तल पुगेछौँ। सबैभन्दा तल एउटा कोठा थियो। त्यहाँसम्म हामीले सिजिनलाई भेट्न सकेनौँ। त्यो बच्चाको आवाज त्यही रुमभित्रबाट आउँदै थियो। हामी 3 जना एक अर्कालाई हेरिरह्यौँ। अब सिजिन कि त त्यो रुमभित्र थियो, नत्र ऊ कहाँ गयो यो थाहा छैन। चट्याङको आवाज यति धेरै तलसम्म सुनिरहेको थियो। रुमभित्र बच्चा रोएको आवाज पनि आइरहेको थियो। बिचमा रक्कीले भन्यो, सक्छौ भने तिमीहरू यहाँबाट भागिहाल, नत्र उसले तिमीहरूलाई पनि छाड्ने छैन। अनि मैले भने, रक्की तँलाई के भयो यार, भन्न। उसले सिजिनलाई पनि छाडेन। मेरो विश्वास गरेर तिमीहरू यहाँबाट जाऊ। विवेकले भने, रक्की तँलाई जान मन छ भने जान सक्छस्, तर यस्तो बकवास कुरा नगर। तिमीहरू पछुताउनु बाहेक अरू केही पनि उपाय हुँदैन। त्यो बच्चाको आवाज झन कहालिन लाग्दैछ बच्चालाई कसैले घाँटी थिचिरहेको छ। हामी 3 जना रुमको ढोकाको नजिक गयौँ। 404 नम्बरको रुम थियो। हामी जति नजिक जान्छौँ बच्चाको आवाज त्यति चर्को आउन थाल्यो। हामीले कान थोन्यौँ। ढोका खोल्न डर लागिरहेको थियो, तर पनि ढोकालाई बिस्तारै खोल्यौँ। भित्र सिजिन भुइँमा पल्टिएको थियो। त्यो आवाज पुरानो सादा टिभीबाट बजिरहेको थियो। हामी 3 जना भएर सिजिनलाई उठाउन लाग्यौँ। सिजिन रक्कीले फेरि भन्यो, उसले तँलाई पनि छाड्दैन है। अरे के भयो यार, किन पल्टिएको त? म झर्किँदै सिजिनलाई उठाउन थालेँ। सिजिन उठ्यो। जब म यो रुमभित्र आएँ मलाई चक्कर लाग्न थाल्यो। अनि रुम सबै घुम्न थाल्यो। म यहीँ ढलेँ यार। विवेकले भने, अनि यो हातको रगत थाहा छैन यार, यो रगत कहाँबाट आयो। उनीहरू कुरा गर्न थाले। म उठेर टिभीको नजिक पुगेँ। टिभी झ्यार्र गर्दै आवाज आउँदै थियो। टिभीदेखि धेरै रिस पनि उठिरहेको थियो। मैले टिभी बन्द गर्न खोजेँ, बटन कहीँ भेटिनँ।
तार निकाल्न भनेर प्लग खोजेँ। प्लग पनि कहीँ थिएन। टिभीको तार कुनै प्लगसँग कनेक्ट नै भएको थिएन। टिभी बिना करेन्ट चलिरहेको थियो। मेरो हात काम्न थाल्यो। साँच्चै यहाँ भूत छ। चट्याङको आवाजले तर्साउँदै थियो। मेरो मुटु काम्न थाल्यो। टिभीको तार मैसँग थियो, तर टिभी बिना करेन्ट चलिरहेको थियो। कोठा अँध्यारो थियो। मोबाइलको टर्च बालेका थियौँ। कोठामा करेन्ट पनि थिएन, तर टिभी भने अन नै थियो। केटाहरू डराउँछन् भनेर मैले कसैलाई यो कुरा बताइनँ। म सिधै गएर भित्तामा अडिस लाएर बसेँ। मलाई त्यो बाजे र पसले दाइको कुरा अब विश्वास लाग्न थाल्यो। टिभीलाई देख्दा मेरो मुटु पनि काँपिरहेको थियो। बिचमा सिजिनले भन्यो, आजलाई यही रुममा बसौँ। कुन दिन फर्कने काठमाडौँ भोलि निर्णय गरौँला। विवेकले हुन्छ भन्यो। अनि मलाई भने, कालो घर ठिक लागेन, हामी भोलि बिहान नै फर्कनेछौँ। मैले जवाफ फर्काएँ, अरे के भयो तँलाई? काठमाडौँ फर्किएर पनि के गर्ने यार? यतै हप्ता एक दिनसम्म बसौँला नि अझै। विवेक उत्साहित हुँदै भन्दै थियो। अनि सिजिनले भन्यो, एक हप्ता बसौँ भने म पनि तयार छु। अनि जाउँला नि। अनि रक्की, के छ तेरो विचार? रक्कीले भन्यो, म काठमाडौँ त फर्क्यौँला, तर अब म यहाँबाट कहिल्यै फर्किन सक्दिनँ। अनि मैले भने, मतलब? रक्कीले जवाफ दियो, केही होइन, मलाई धेरै थकाइ लागिरहेको छ। तिमीहरू जे गर्न मन लाग्छ गर, म सुत्छु। विवेकले भन्यो, यति चाँडै सुतेर के गर्छस् यार? हामीले यही एक हप्ता रमाइलो गर्ने हो, फेरि काठमाडौँ गएर त्यही बोरिङ दिन बिताउनु पर्छ। रक्कीले भन्यो, मैले भने नि म यहाँबाट कहिल्यै फर्किँदैन। अनि सिजिनले भने, अरे छोडिदिए विवेक, रक्की तँलाई जे गर्न मन लाग्छ गर। रक्की त्यही रुमभित्र कपडा बिछ्याएर सुत्यो। हामीले झोलामा भएका सबै खानेकुराहरू निकाल्यौँ। मेरो मन डराइरहेको थियो। मेरो आँखा त्यो टिभीतिर गइरहेको थियो। विवेकले भन्यो, यहाँभित्र नेटवर्क नै टिप्दो रहेनछ यार, घरमा फोन गर्छु भनेको थिएँ। सिजिनले भन्यो, हामी जमिनभन्दा तल छौँ त, अनि कसरी टिप्छ त नेटवर्क? अनि मैले भने, केटाहरू रमाइलो गर्ने होइन? हामीले सबैले एक एक गिलास बियर लियौँ, कुरा गर्दै पियौँ। अनि मैले भनिहालेँ, साँच्चै केटाहरू, यो घरमा यदि भूत रहेछ भने तिमीहरू के गर्थ्यौ? विवेकले भन्छ, यार भूत भएको भए त झन् कति रमाइलो हुन्थ्यो। बाहिर पानी परिरहेको छ, चट्याङको आवाज छुट्टै हुन्थ्यो, रमाइलो हुन्थ्यो नि, होइन सिजिन? म त भूतसँग दोस्ती लगाउने थिएँ यार। साँच्चै अङ्ग्रेजी भूतको फिल्महरू बब्बाल हुन्छ नि। अहिले पनि त्यही फिल्म हेर्न पाए मजा हुन्थ्यो यार। अनि मैले भने, तिमीहरूलाई एउटा कुरा देखाउँछु, हल्ला नगर है। रक्कीलाई नउठा, उसलाई सुत्न दे, रक्की डराउँछ फेरि। विवेकले उत्साहित हुँदै सोध्यो, के हो देखा न? सिजिनले पनि भन्यो, के हो र त्यस्तो? त्यो टिभी चलिरहेको छ होइन, तर बिना करेन्ट चलिरहेको छ यार। सिजिनले भने, हावा कुरा यसलाई लाइसकेछ यार। समीरले भन्यो, एकखेर हेर्न जा। सिजिनले पख भन्यो। सिजिन उठेर हेर्न गयो। उसले तार सबैतिर खोज्यो, तर भेटेन। विवेक र म पनि गयौँ, तर तार कहीँ भेटिएन। हामी एक अर्कालाई हेरेर डराउन थाल्यौँ। अब भने हामी टिभीको नजिक उभिरहेका थियौँ। यत्तिकैमा कार्पेट तलबाट मान्छे रोएको आवाज आयो। हामी झन् डराउन थाल्यौँ। हामीले त्यो कार्पेटलाई बिस्तारै बिस्तारै उठायौँ। त्यहाँ एउटा ढोका थियो। त्यो ढोकाभित्रबाट मान्छे रोएको आवाज आयो। विवेकले त्यो ढोका बिस्तारै खोल्यो। भित्र सिँढी थियो। हामी बिस्तारै सिँढी हुँदै झर्दै गयौँ। हामी जति जति तल जान्थ्यौँ त्यो आवाज सुमधुर हुँदै गएको थियो। त्यो आवाजले मलाई लट्ठ बनाएको थियो। हामी मोबाइलको लाइट बालेर धेरै तलसम्म गयौँ। त्यहाँ भित्र सबै मान्छेहरूको कङ्काल मात्रै थियो। हामीले एक अर्कालाई बेसरी समातेका थियौँ। माथिबाट पानी चुहिएको थियो। हामी त्यो आवाजको पिछा गर्दै गर्दै गयौँ। सिँढीको अन्तिम भागमा पुग्दा त्यो आवाज टक्क रोकियो। हामी झन् डरायौँ। हल ठुलो थियो। बिचमा एउटा सेतो कपडाले केही चिजलाई ढाकेर राखेको थियो। बाहिरबाट हेर्दा मान्छेको आकार जस्तै देखिएको थियो। हामी बिस्तारै त्यो सेतो कपडासम्म पुग्यौँ। पानी चुहिएर हामीलाई भिजाइसकेको थियो। त्यो सेतो कपडा उठाएर त्यहाँ के छ त्यो हेर्न हिम्मत हामीलाई आएन। म बिस्तारै गएँ र सेतो कपडालाई एक्कासी ताने। म चसङ्ग तर्सिएँ। मेरो हातखुट्टाहरू काम्न थाल्यो। त्यो लास रक्कीको थियो। हामीले तिनैजना एक अर्कालाई मजासँग समायौँ। रक्कीको टाउको फुकेको थियो। उसको एउटा आँखा पनि थिएन। उसको रगत भुइँभरि थियो। मलाई रिङ्गाउन लाग्यो।
मेरो मुटुको गति झन्झिटो हुँदै थियो। हामीले एकअर्कालाई जोडले समातेका थियौँ। माथिबाट पानी खसेर हाम्रो कपडा आधाभन्दा बढी भिजिसकेको थियो। अनि सिजिनले भन्यो, यो हुन सक्दैन। यदि रक्की मृत्यु भइसकेको छ भने माथि सुतिरहेको को हो त? अनि विवेकले भन्यो, मलाई बल्ल थाहा भयो रक्कीले किन हामीलाई यहाँबाट जाऊ भन्दै थियो। अनि मैले भने, रक्की त हाम्रो साथमा थियो त, उसको मृत्यु कतिखेर भयो? विवेकले भन्छ, मलाई लाग्छ हामीहरूले उसलाई डराउन दिँदा नै उसको मृत्यु भइसकेको थियो। अनि मैले भने, अब यहाँ बस्नु हुँदैन केटा हो, जति सक्दो हामी यहाँबाट भागौँ। सिजिनले भन्छ, अनि रक्की? हामीले उसको परिवारलाई के जवाफ दिने? अनि विवेकले भन्छ, हामी यहाँबाट आउनु नै ठुलो गल्ती भयो यार। मैले भने, मलाई घर जानु छ, छिटो जाऊँ। यो बिचमा विवेकले फेरि भन्यो, रक्कीलाई यस्तो हालतमा छाडेर जाने? अनि मैले भने, रक्की मरिसकेको छ, उसलाई कुरेर बसेर केही फाइदा छैन। हामी यहाँ धेरै बस्यौँ भने हामीलाई जे पनि हुनसक्छ। भूतले छाड्नेवाला छैन केटा हो, हिँडौँ, अब जाउँ। सिजिनले भन्यो, ठिक छ, हामी यहाँबाट भागेको नै ठिक। हामी तिनैजना माथि जानको लागि सिँढी चढ्यौँ। अँध्यारो सिँढीभरि पानी र लेउ। हे भगवान्, म रुँदै डराउँदै सिँढी चढेँ। रक्की? अनि अब उसको परिवारलाई हामीले के जवाफ दिने? सिँढी चढ्दै गर्दा फेरि त्यो रोएको आवाज आउन थाल्यो। हामी तिनैजना सिँढीमा रोकियौँ। तलबाट आएको आवाज रक्कीको थियो। हामी झन् डराउन थाल्यौँ। म पागल जस्तै भइसकेको थिएँ। दिमागले काम गर्न छाडिसकेको थियो। रक्की झनभन्दा झन रुन थाल्यो। हामी त्यो सिँढी छिटो गरेर उक्लियौँ। हामी तिनैजना डराइरहेका थियौँ। सबैतिर अँध्यारो थियो, मोबाइलको लाइट, अनि सिँढी चाहिँ चिप्लो थियो। हे भगवान्, म रुँदै सिँढी चढेँ। हामी त्यो रुममा आयौँ। रक्की अझै पनि सुतिरहेकै थियो। मेरो मन डराएर आयो। रक्की पुरा निन्द्रामा थियो। टिभी नै थिएन त्यहाँ, जुन हामीले त्यहाँ अघि नै देखिरहेका थियौँ। हामी झन डराउन थाल्यौँ। सबै सामान लिएर हामी सुस्त कोठाबाट निस्कन थाल्यौँ। टाउको जोडले फुल्दै थियो। अनि रक्कीले यही बेलामा भनिहाल्यो, सिजिन, कहाँ जान लागेको? हामी तिनैजना तर्सियौँ। खुट्टा लग काट्न थाल्यो। माथि राखेको सामान लिएर आउँछौँ, सिजिनले डराउँदै भन्यो। अनि रक्कीले भने, म पनि जान्छु। सिजिनले भन्यो, हुँदैन। रक्कीले भन्छ, मलाई एक्लै डर लाग्छ यार। अनि विवेकले भन्छ, हामी भर्खर आउँछौँ, सामान लिएर आउँछौँ। अनि रक्कीले भन्यो, तिमीहरू किन डराएको? अनि मैले भने, हामी भर्खर आउँछौँ, त सुत रक्की। ठिक छ, ल जा। रक्की ओछ्यानमा पल्टियो। हामी त्यहाँबाट माथि उक्लियौँ। हामी तिनैजनाको आँखामा आँसु थियो। रक्कीलाई छाडेर जाने मन त थिएन, तर उसको मृत्यु भइसकेको थियो। हामी फेरि माथि आयौँ। दौडाउँदै ढोका खोल्न ढोकातिर गयौँ, तर ढोका नै थिएन, ढोकै भेटिएन। सबैतिर भित्ता मात्रै थियो। हामीले धेरै चिच्यायौँ, तर हाम्रो मद्दत गर्न कोही पनि आएन। हामी त्यहाँ बसेर रुन थाल्यौँ। ढोका नै नभएको घरबाट अब कसरी बाहिर जाने? त्यहाँ भएको प्राचीन सामानहरू पनि थिएन। अहिले सबैतिर माकुराको जालो बाहेक केही थिएन। हामी घरको चारैतिर बाहिर निस्कन ठाउँ खोज्न थाल्यौँ। एक्लै हिँड्दा मन डराइरहेको थियो। विवेकले फेरि हामीलाई बोलायो, सिजिन, मैले किताब भेटाएँ, आत्मा भगाउने। हामी दौडिँदै आयौँ। कस्तो किताब? पहिला किताब त हेरौँ। हामी सबैले किताब फर्कायौँ, जसमा लेखिएको थियो, आत्माको मृत्यु हुने कुनै पनि वस्तु जलाएमा आत्माको नष्ट हुनेछ। सिजिनले सोधिहाल्यो, यसको मतलब? अनि मैले भने, आत्मा वस्तु जलाउने भनेपछि? विवेकले भन्यो, हामीले रक्कीको शरीरलाई जलाउनुपर्छ केटा हो। अनि मैले डराउँदै भने, होइन, यदि उसको शरीर जलाए पनि उसको मृत्यु भएन भने? सिजिनले भन्यो, हामीसँग यो बाहेक अरू कुनै पनि उपाय छैन। अनि मैले भने, त्यसो भए गएर उसको शरीरलाई जलाउँ। यदि भएन भने हामी यसै मर्ने पक्का छ। हामीसँग अब रक्कीको शरीर जलाउनु बाहेक अरू केही पनि उपाय छैन। फेरि हामी सुरुङभित्र पस्यौँ। छिटोभन्दा छिटो रक्कीको शरीर जलाउनु थियो। हामी कोठामा पुग्यौँ। रक्की ट्वाल्ल परेर हामीलाई हेरिरहेको थियो। उसको आँखाको नानी थिएन, आँखा सेतो भएको थियो। हामीले एक अर्कालाई समात्यौँ र फेरि भित्र गयौँ। अनि रक्कीले भन्यो, मलाई जलाउन जाँदैछ भाइ। विवेकले भन्यो, के भन्न खोजेको? मैले बुझिनँ नि। आखिरमा मलाई मार्यो है? अनि सिजिनले भन्यो, यस्तो अजीब कुरा गर्दैछस् यार त। फेरि रक्कीले भन्यो, किन तिमीहरूको अनुहारमा डर? किन तिमीहरू यति धेरै डराएका छौ? अनि मैले भने, भर्खरै माथिबाट आएका छौँ यार, बाहिर पानी परिरहेको छ। हेर्न, बाइक साइड लगाउन जाँदा र हामी त जम्मै रुझ्यौँ। त आराम गर्दै गर। अनि रक्कीले भन्यो,
तिमीहरूलाई उसले छाड्ने छैन। कसले? मैले तिमीहरूलाई भनेको थिएँ फर्किम भनेर, तर तिमीहरूको जिद्दीले म मरे। रक्कीको आवाज पनि अजीब खालको भएको थियो। रक्कीको आँखाबाट रगतको आँसु खस्यो। त्यो नानी नभएको सेतो आँखाबाट रातो रगत खस्यो। सिजिन चिच्याउन थाल्यो। बाहिरबाट चट्याङ जोडले गर्जिरहेको थियो। त्यो चट्याङको आवाज र रक्कीको सेतो आँखाबाट खसेको रगतको आँसुले मलाई भने रिङ्गटा लागिरहेको थियो। हामी तीनजना एकअर्कालाई मजाले समातेर एउटा कुनामा बस्यौँ। माथिबाट पानीको थोपा खसिरहेको थियो। मेरो हातमा मोबाइलको लाइट बलिरहेको थियो। हात कापेर मोबाइल राम्रोसँग समात्न पनि सकिरहेको थिइनँ। रक्कीले आफ्नो दाहिने हातले आँखा तानेर रगतसित निकालेरै खायो। उसको आँखाबाट छर्किँदै गरेको रगत देखेर मेरो मुटु पोल्न थाल्यो। ऊ पूर्ण रूपमा भूत भइसकेको थियो। म जोडले रुन थालेँ। हामी एकअर्कामा बेसरी समातेर रुन थाल्यौँ। रक्की जोडले हाँस्न थाल्यो। उसको आवाज दुईवटा भएर आएको थियो। कोठामा पानी भरिन थाल्यो। तिमीहरूले मलाई जलाउने? तिमीहरूले मलाई जलाउने? म तिमीहरूलाई बाँच्न दिँदैन। तिमीहरूले मलाई जलाउने? उसको त्यो अनुहारबाट रगतसँगै किरा निस्कन थाल्यो। रक्कीको हातभरि रगत थियो। हामी पानीले धेरै भिजिसकेका थियौँ। रक्की घुँडा टेकेर एउटा आँखा झुन्ड्याएर हामीतिर आउँदै थियो। हामी तिनैजना सुरुङभित्र गयौँ। सुरुङभित्र पस्ने ढोकालाई बन्द गरिदियौँ। हामी त्यो सिँढी दौडँदै झऱ्यौँ। मेरो मुटु कति जोडले धड्किएको थियो। रक्कीको आफ्नो आँखा निकालेर खाँदा मेरो मुटु दुईटा टुक्रो भएको थियो। आँखाबाट उछिटिँदै आएको कालो बाक्लो रगत। हे भगवान्, मेरो दिमागले काम गर्न छाडिसकेको थियो। सिँढीमा ल्याउ र पानी। हे भगवान्, म रुँदै झरेँ। यो बेला मैले धेरै मम्मीलाई सम्झिरहेको थिएँ। मैले सिँढी देखेको पनि थिएन। विवेक सिँढीमा चिप्लिएर उसिँदै तल भुइँमा झऱ्यो। उसको त्यो चिच्याएको आवाजले म डराएँ। सिजिन र म झन्झन चाँडै झऱ्यौँ। एक ठाउँमा म निधारले टेक्न गएछु। नराम्रोसँग लोटे। मेरो निधारबाट रगत बग्न थाल्यो। सिजिनले उठायो। हामी फेरि सिँढी झऱ्यौँ। मेरो निधारबाट बगेको रगत मेरो मुखभरि आउन थाल्यो। म निकै रुन थालेँ। विवेक सिधै सिँढीबाट तल खसिसकेको थियो। मेरो निधारबाट खसेको रगत भन्दा पनि मलाई विवेकको चिन्ता थियो। हामी सिधै तल भुइँमा आयौँ। रक्कीको लास हावामा उडेको थियो। विवेक दौडँदै हामीतिर आयो। विवेकले भन्यो, सिजिन, मेरो हात हेर न। विवेक, तेरो औँला के भयो? हामी यहाँ नआउनु पर्ने थियो। अनि सिजिनले भन्यो, हामी यहाँ नआउनु पर्ने थियो। विवेकले भन्यो, म मर्छु यार, मलाई मर्नु छैन। जसरी भए पनि मलाई बचाऊ। अब मेरो टाउको नै फुल्न लागेको थियो। विवेकको एउटा हातको औँला नै थिएन। कोही औँला छालाले मात्र रोकिएर झुन्डिएको थियो। तुर्लु तुर्लु हातबाट रगत उछिटिँदै बगिरहेको थियो। मैले आफ्नो बाहिरबाट लगाएको सर्ट काटेर विवेकको हातमा बाँधिदिएँ। त्यो रगत देख्दा मेरो दिमागले काम गरिरहेको थिएन। उता रक्कीको लास हावामा उडेको थियो। मेरो होसले केही कामै पाएको थिएन, केही थाहै पाएको थिएन। मैले विवेकको हात बाँधिदिएँ। उसले दुखेर जोडले चिच्याउन थाल्यो। माथिबाट पानी खसेर हामी रुजेको बिरालो जस्तै भएका थियौँ। म र सिजिन झन डरायौँ। अरूको कहाली लाग्दो आवाज साह्रै डराउने खालको हुँदो रहेछ। विवेकको हात बाँधेर त सकियो। रक्कीको लास एक्कासी जोडले भुइँमा खस्यो। हामी एकअर्कालाई जोडसँग समाउन थाल्यौँ। विवेकले भन्यो, सिजिन, लाइटर दे त, हामीले लास चाँडै जलाउनु पर्छ। सिजिनले भन्यो, लाइटर त माथि नै छोडियो यार। हे भगवान्, के चाहन्छौ तिमीले? अब हामीबाट के चाहन्छौ? अब के गर्ने? विवेकले भन्यो, यता धेरै किचन रुम रहेछ, खोजौँ, लास जलाउन केही पाइन्छ कि? अनि मैले भने, नरो न यार, हामीलाई झन् डर लाग्छ। विवेकले भन्छ, धेरै दुखेको छ यार, म यताको रुममा लाइटर खोज्छु, तिमीहरू फरक रुममा गएर छिट्टो खोज। हामी तीनजना छुट्टै किचन रुममा गएर खोज्न थाल्यौँ। म अर्को किचनतिर गएँ। मेरो निधारबाट रगत बगिरहेको थियो। एउटा हातले निधार समाउँदै अर्को हातले मोबाइलको लाइट बाल्दै लाइटर खोजेँ। किचन सबैतिर खोजेँ मैले, तर कहीँ पाउन सकिएन। हात लग कापिरहेको थियो। माथिबाट खसेको पानीले सबै सर्ट प्यान्टहरू अब भिज्न थालिसकेको थियो। हिँड्न गाह्रो भएको थियो।
एक्कासी कोही रोएको आवाज अर्को कोठादेखि आउन थाल्यो। म डराउन थालेँ। त्यो आवाज म रोएको आवाज थियो, मेरो जस्तै आवाज थियो। म लगलग लगलग काम्न थालेँ। कतै म मरिसकेको त छैन? म त्यो आवाज आएको ठाउँतिर गएँ। मेरो मुटु जोडले काम्न थाल्यो। म आफै रोएको आवाज सुनेर मलाई आकाशबाट खसेको अनुभव भइरहेको थियो। म डराउँदै थिएँ। त्यो रुमतिर गएँ। जति नजिक जान्छु आवाज झन् झन् र डर लाग्दो हुँदै गएको थियो। रकीले आफ्नो आँखा निकालेर रगतसितै खाएको सम्झिँदा मेरो मुटु अझै पनि पोलिरहेको थियो। मेरो आँखाबाट आँसु झरिरहेको छ। हाम्रो जिद्दीपनले गर्दा आज हामी मृत्युको मुखमा पुगेका छौँ। मलाई धेरै पछुतो लागिरहेको छ। भोलि बिहानसम्म हामी यहाँबाट निक्लन पाउँछौँ या पाउँदैनौँ। म त्यो रुमसम्म पुगेँ। रुमभित्रबाट आवाज आइरहेको थियो, रोइरहेको। म ढोका बाहिर बसिरहेँ। मेरो मुटु ढुकढुक ढुकढुक गरिरहेको थियो। मलाई जाम कि नजाम भइरहेको थियो। मलाई डर पनि लागिरहेको थियो। कतै मेरो पनि रक्कीको जस्तै मृत्यु हुने त होइन? मलाई त्यो आवाजले आखिरमा ढोका खोल्न बाध्य बनायो। मेरो हात काँपिरहेको थियो। निधारबाट रगत बगिरहेको थियो। मोबाइल समेत राम्रोसँग समात्न सकिरहेको थिएन। आँट गरेर त्यो ढोका खोलेँ। म फेरि तर्सिएँ। माथि भएको टिभी यहाँ थियो र रक्की पनि। भनेपछि म माथि रुममा थिएँ। बिस्ताराबाट रक्कीले सेतो आँखा देखाउँदै हाँस्दै गरिरहेको थियो, हेरिरहेको थियो। उसको त्यो सेतो आँखा र मुखबाट निक्लिएको रगत देखेर म चिच्याउन थालेँ। म जोडले काँप्न थालेँ। त्यो टिभीमा म नै देख्दै थिएँ। म त्यो रुमको ढोका लगाएर दौडिएँ। मेरो दिमागले काम गर्न छाडिसकेको थियो। म दौडिँदै गएँ। एक्कासी लोटेर मोबाइल पानीमा डुब्यो। रुँदै मोबाइल पानीभित्र खोजेँ, तर कहीँ भेटिनँ। त्यो आवाज फेरि आउन थाल्यो। म दौडिन थालेँ। अँध्यारोले गर्दा केही देखिएको थिएन। दौडिँदै जाँदा मलाई पछाडिबाट कसैले च्याप्प समात्यो। म आत्तिएर होस नै आइरहेको थिएन। म चिच्याएँ। विवेक रहेछ। समीर, म विवेक। अरे विवेक, रक्की के भयो? किन यति आत्तिएको? रक्की मर्यो, अब हामीलाई पनि मार्छ। हामी नै कमजोर भयो भने हामी पनि मर्छौँ। हामी नछुटिएर एकसाथ भएर सबलाई मिलाउनु पर्छ समीर। अनि सिजिन खै? विवेकले भन्यो। मेरो साथमा आइज, म तँलाई केही देखाउँछु। पहिला सिजिनलाई बोलाउन जाऊँ न, अनि सँगै जाम्ला। अरे पहिला मसँग हिँड्न चुप लागेर। कहाँ? म लाइटर खोज्न गएको थिएँ। किचनमा? अनि हामी दुईजना भएर किचनतिर गयौँ। मलाई धेरै डर लागिरहेको थियो। कतै रक्की अगाडिबाट आउने त होइन? विवेक आफू पनि धेरै डराइरहेको थियो। हामीले एकअर्कालाई बेसरी समातेका थियौँ। हामी किचनमा पुग्यौँ। मेरो मन डराइरहेको थियो। कतै हामी मर्ने हो कि भनेर डर लागिरहेको थियो। के जवाफ दिने रक्की खै भन्दा? के भन्ने होला होस्टलका सरहरूलाई? रक्कीलाई सम्झेर नै मेरो आँखाबाट आँसु खसिरहेको थियो। हामी किचनमा पुग्यौँ। यो बिचमा विवेकले भन्यो, हेर त। म तर्सिएँ। त्यहाँ लास सिजिनको थियो। म झन् डराएँ, रुन थालेँ। सिजिनले हामीलाई अर्को कोठाबाट बोलाउँदै थियो। सिजिनको पनि मृत्यु भइसकेको रहेछ। सिजिनको पनि टाउको फुटेको थियो। विवेक र म एकअर्कालाई समाएर रुन थाल्यौँ। विवेकको पनि हातको औँला नै थिएन, सिँढीबाट खसेर। ए भगवान्, हामीलाई कस्तो ठाउँमा ल्याएर फसायो। मलाई झन् डर लाग्न थाल्यो। कतै विवेकको पनि सिँढीबाट खसेर मृत्यु त भएन? सिजिनले भन्यो, तिमीहरू यहाँ के गर्दै बसिरहेको? मैले लाइटर नै भेटिनँ यार। रक्की र सिजिनको मृत्यु भइसकेको थियो। हामी दुवै एकअर्कालाई मजाले समायौँ, विवेक र म भएर। सिजिनको लास रुमभित्र थियो। हामी ढोकामा उभिएका थियौँ। मैले त्यो ढोका लगाएँ, कतै सिजिनले आफ्नो लास नदेखोस्। यदि उसले आफ्नो लास देख्यो भने सिजिन पनि भूत बन्नेछ। रक्कीले जस्तै आफ्नो आँखा निकालेर खानेछ। हामी डराएर एकअर्कालाई समाएर ढोकामा उभिरहेका थियौँ। सिजिनको आँखामा आँसु थियो। हामी दुवै सिजिनसँग बोल्न सकेनौँ। सिजिनले हामीलाई हेर्दै रोइरहेको थियो। जति नै सामान्य तरिकाले बोल्छु भने पनि, बोल्न खोजे पनि मुखबाट कुनै शब्दै आइरहेको थिएन। हेर्दै सिजिनको आँखा पनि सेतो हुँदै गयो। म झन् डराउन थालेँ। मेरो शरीर भित्रै डराउन थाल्यो, काँप्न थालेँ। मेरो हातखुट्टाले काम गर्न छाडिसकेको थियो। जति भाग्छु भने पनि त्यहाँबाट हिँडेर अरू ठाउँ जाने उपाय नै आएन।
माथिबाट बगेको पानीले गर्दा निधारबाट बगेको रगत सबै ज्यानभरि फैलिसकेको थियो। एउटा हातले निधारमा बगेको रगतलाई समातेर रोकेको थिएँ, अर्को हातले विवेकलाई समातेको थिएँ। म पागल जस्तै भएको थिएँ। सिजिनले भन्यो, तिमीहरू किन चुप लागेर बस्दैछौ? हामीलाई ढिलो भइसक्यो, हामी जानुपर्छ। विवेकले भन्यो, कहाँ जाने हो र हामी? सिजिनले भन्यो, रक्कीको लास जलाउन, नत्र उसले हामीलाई मार्छ। मलाई बाँच्नु छ यार, मलाई मर्न मन छैन, छिटो जाम न। सिजिन, तँ पनि मरिसकेको? के भनेको यार? विवेकले भन्यो, मतलब त हामी सबै मर्न सक्छौँ भन्न खोजेको। समीर धेरै डराएको छ, त्यसरी बोल्न सकेको छैन। अनि सिजिनले भन्यो, खै त्यो रुमको ढोका खोल त, त्यहाँ छ कि लाइटर? विवेकले भन्यो, होइन कहाँ जान खोजेको, मैले भेटाइसकेको छु। त्यसो भए किन ढिला त? अनि मैले भने, त अगाडि हिँड, हामी पछि पछि आउँछौँ। सिजिनले भन्यो, तैँले मलाई एक्लै बनाउन खोजेको? त कस्तो होस्, त रक्की भन्दा पनि नामर्द रहेछस् यार। विवेकले भन्यो, सिजिन त किन रिसाएको यार? हामीले तँलाई छुटाउन चाहेकै छैनौँ। अनि के गर्न खोजेको त तिमीहरूले? मलाई डर लाग्दैन? म तिमीहरूको साथी होइन? तिमीहरू स्वार्थी रहेछौ यार। अनि मैले भने, सिजिन मैले त्यस्तो भन्न खोजेको होइन। भयो, चाहिँदैन तिमीहरूको साथ, धेरै दुःख पाउनेछौ तिमीहरूले। बस तिमीहरू, म आफै गएँ। मलाई बोलाउने कोसिस नगर्नु, म मरे पनि मर्छु, बाँचे पनि बाँच्छु। सिजिन त्यहाँबाट गयो। उसको आँखा सेतो भएको देख्दा नै मेरो मुटु पोलिरहेको थियो। उसको खुट्टा उल्टो भएको थियो। हामी झन् डरायौँ। खुसी हुँदै घुम्न आएका साथीहरूको सबैको मृत्यु हुने र उनीहरूको आत्मा बोल्न आउने। हे भगवान्, कस्तो दिनमा आएका रहेछौँ हामी। विवेक र मैले सिजिनलाई रोक्ने कोसिस पनि गरेनौँ। हामी दुवै डराएर काँपिरहेका थियौँ। सिजिन गयो। विवेकले ढोकामा राखेको रहेछ मट्टीतेल र लाइटर। हामीले त्यो लिएर रक्कीको लास भएको ठाउँतिर गयौँ। कहीँ कतैबाट आउँछ कि केही भनेर हामी एकदम डराएका थियौँ। जताततै अँध्यारो थियो। एउटा सानो मोबाइलको लाइट, विवेकको मात्रै। मेरो त पानीमा डुबेर बिग्रिसकेको थियो। भेट्दा पनि भेटिनँ मैले। हामी रुच्दै गयौँ। मलाई डर लागिरहेको थियो, कतै म आफै पनि मरिसकेको त छैन। हामी रक्कीको लास भएको ठाउँमा पुग्यौँ। लास एकदमै ठिक थियो, न कुनै रगत, न कुनै टाउको फुटेको। हेर्दा लाग्छ ऊ सुतिरहेको छ। हामी दुवै उसको लास छुन डरायौँ। हिम्मत गरेर पानीमा डुबेको रक्कीको लासलाई हामीले लतारेर सिँढीमा ल्यायौँ। उसको लास एकदमै तातेको थियो। हामी रुँदै उसको लासमाथि 1 ग्यालन मट्टीतेल खन्याइदियौँ। लाइटर बाल्न खोज्यौँ, तर बल्दै बलेन। हामी आत्तिन थाल्यौँ। रक्की माथिबाट घुँडाले टेक्दै एउटा मुखमा रगत लिएर सेतो आँखा पल्टाउँदै सिँढी झर्दै थियो। हामी झन् आत्तिन थाल्यौँ। रक्की हाँस्दै सिँढी 4 खुट्टाले टेक्दै आउँदै थियो। हामी रुन थाल्यौँ। ऊ हाम्रो नजिक आउँदै थियो। मैले विवेकलाई घच्याएर रुँदै छिटो गर भन्न थालेँ। विवेकको हातबाट पानीमा लाइटर खस्यो। रक्कीको मुखबाट रगत चुहाउँदै आएको थियो। अनि रक्कीले भन्यो, रक्कीको आवाज सास र 4 जना मान्छे बोलेको जस्तो आएको थियो। उसको आवाज सुन्दा मलाई अरूले भित्रैबाट तानेको अनुभव भइरहेको थियो। मलाई झन भन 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 रिङ्गटा लागिरहेको थियो। अनि विवेकले भन्यो, रक्की हामीलाई छाड दे, हामीलाई बाँच्नु छ, हामीलाई यसरी डराउन नदे। त कति स्वार्थी, बच्चादेखि खेल्दै आएको साथीलाई जलाउन खोज्छस्? मलाई दुख्दैन, मेरो टाउको दुखेको छ। विवेकले भन्यो, रक्की हामीलाई छाड दे यार, मैले भनेको मान। टाउको फुट्यो मेरो, कति दुखेको छ। तिमीले छाडेर गयौ, मेरो टाउको नै खाइदियौ, मेरो मुटु पनि खाइदियौ। हामीलाई माफ गरिदे यार। रक्की र विवेक बोलेको बेलामा मैले लाइटर उठाएर बालेँ। भाग्यवश लाइटर बल्यो। मैले रक्कीको लासमा लाइटरको ज्वाला छाडिदिएँ। लास बल्न थाल्यो। रक्की जलेर आत्तिन थाल्यो। विवेक र म एउटा कुनामा गएर बस्यौँ। रक्कीको लास जल्दै थियो। उसको त्यो काहाली लाग्दो आवाज हाम्रो कानसम्म आयो। मेरो मुटु चिरा परेको अनुभव भइरहेको थियो। रक्कीको आत्मा बिस्तारै धुवामा परिवर्तन भएर बिलायो। हामी दुवै उठ्यौँ। एक्कासी कोही पछाडिबाट आएर चिच्याउँदै विवेकलाई झ्याम्मै पल्टायो। म आत्तिँदै गएँ र त्यो मान्छेलाई ताने। त्यो सिजिन थियो। मैले उसको हातमा ताने। जति जोड लगाए पनि उसलाई तान्न सकिनँ। मैले नजिकै भएको दाउराले सिजिनको टाउकोमा सकेकोसम्म हाने। उसको टाउको फुटेर आधा भयो।
तर पनि सिजिनले विवेकलाई छाडेन। मैले सिजिनको खुट्टामा समातेर ताने। विवेक चिच्याउन थाल्यो। म आत्तिन थालेँ। काल जाने बेला मान्छेको आवाज पनि डर लाग्दो र काली लाग्दो हुँदो रहेछ। म रुन थालेँ। सिजिनले विवेकको एउटा हात नै खाइदिएको थियो। विवेकको एउटा हात छिनेर पानीमा झर्यो। सिजिन उठेर मलाई खान आयो। उसको पछाडिबाट दुवै हात समात्दिएँ मैले र उसलाई मतिर फर्किन दिइनँ। सिजिनको फुटेको टाउकोबाट रगत उछिटिएर मेरो अनुहारभरि आएको थियो। मेरो होसै थिएन। मैले सिजिनलाई समातेको छु भन्ने थाहा पाएको छु, बस अरू केही थाहा पाएको थिइनँ। सिजिन 4-5 वटा आवाज निकाल्दै चिच्याउँदै थियो। विवेक उता दुखेर मुर्छा परेर रुँदै थियो। त्यो छिनेको विवेकको हात पानीमा चलिरहेको थियो। उसको हातको औँला चलिरहेको थियो। पानी रगतले गर्दा कालो भएको थियो। सबैतिर अँध्यारो थियो। विवेकको हातमा भएको मोबाइल सिँढीमा खसेको थियो। मोबाइलको लाइट बाहेक अरू कुनै उज्यालो थिएन। मैले सिजिनलाई धेरै बेर रोक्न सकिनँ। विवेकलाई चिच्याउन थालेँ। विवेक मुर्छा परेर ढलेको थियो। विवेक कसरी बोल्छ होला? धेरै बेर चिच्याउँदा पनि ऊ मुर्छा नै परिरहेको थियो। विवेक पानीमा चलिरहेको थियो। विवेक, विवेक उठ न, त उठ मात्र, म तँलाई बचाउँछु। अनि विवेकले भन्यो, समीर म मर्ने भएँ। विवेक उठ। अनि सिजिनले भन्यो, केही फाइदा छैन, म तिमीहरूलाई छाड्नेवाला छैन। अनि विवेकले भन्यो, समीर सिजिनलाई त्यो कुर्सीतिर लिएर आइज, म रसीले बाँच्छु, हामीसँग समय छैन। A twilight world of spirit. नजिकै भएको कुर्सीमा लिएर गयौँ। सिजिनले 4-5 वटा आवाज निकाल्दै हामीलाई हान्ने प्रयास गरिरहेको थियो। सिजिनलाई कुर्सीमा समातेर चल्न दिएन। विवेकले रसी लिएर आयो, तर उसको हात नै थिएन बाँध्नको लागि। उसको औँला नभएको हात सिजिनले सकुशल हातलाई छिनालिदिएको थियो। विवेकले बाँध्न कोसिस गर्दा पनि बाँध्न सकिरहेको थिएन। ऊ झन् मुर्छा परिरहेको थियो। मैले बाँधौँ भने पनि सिजिनलाई समात्ने अरू कोही थिएन। सिजिनलाई समात्न दुःख भएको थियो। उसले मेरो हातभरि टोकिदिएको थियो। म पीडा सहेरै समातिरहेको थिएँ। विवेकको छिनेको हातबाट रगत पिचित्त पिचित्त कालो भएर आइरहेको थियो। भित्रको हड्डी सबै देखिएको थियो। किन नचिच्याओस् त विवेकले? हामी दुवै रुँदै थियौँ। माथिबाट पानी चुहेर सिजिनको टाउकोभरि पुरै भिजिसकेको थियो। रगतले भिजेको थियो। अनि विवेकले भन्यो, समीर भाग, म यसलाई जसरी पनि रोक्नेछु, तँ भाग। अनि मैले भने, तँलाई यस्तो हालतमा छाडेर म जान सक्दिनँ विवेक। विवेक तँ हिम्मत गर, जसरी भए पनि हामीले यसलाई बाँध्नुपर्छ। अनि विवेकले भन्छ, मलाई धेरै टाउको दुखिरहेको छ, म खटाउन सक्दिनँ, धेरै खटाएँ, अब मलाई बाँच्न मन छ, अब म बाँच्दिनँ होला, तँ भाग समीर। तँलाई यस्तो हालतमा छाडेर कसरी जाने? हिम्मत गर, तैँले सक्छस्। विवेकले डोरी मुखले समातेर सिजिनलाई कुर्सीमा बेर्न थाल्यो। विवेक धेरै रोएको थियो। मलाई थाहा भइसकेको छ विवेकको प्राण जान लागेको छ। उसको अनुहारमा नशा देखिएको थियो। उसको अनुहार निलै भएको थियो। मैले पनि सिजिनलाई कुर्सीमा बाँध्न थालेँ। विवेकले सकेको बल लगाएर बाँध्दै थियो। हामीले सिजिनलाई बाँध्यौँ। उसले 4 वटा आवाज निकालेर चिच्याउँदै थियो। हामी उसलाई बाँधेर पर सिँढीमा आयौँ। म आएर अगाडि भएको मट्टी तेल सबै सिजिनको माथि खनाइदिएँ। लाइटर सिँढीमा थिएन। पानीमा लाइटर खोजेँ, तर कहीँ भेटिएन। विवेक सिँढीमा पल्टिएर प्राण फुत्काउन लागिरहेको थियो। विवेकलाई देखेर म झन् डराएँ। म रुन थालेँ। लाइटर नखोजेर विवेकलाई समाउन थालेँ। विवेकले लगाएको सर्ट च्यातेर उसको हात बाँधिदिएँ। विवेक बिस्तारै बिस्तारै आँखा पल्टाउँदै थियो। सिजिन उता कुर्सीमा सेतो आँखा देखाउँदै जोड जोडले हाँस्दै थियो। मैले विवेकलाई उसको नाम लिएर हल्लाउँदै थिएँ। ऊ रुँदै चिच्याउँदै थियो। विवेक मैले बोलाउँदा हेर्थ्यो र एकैछिनमा फेरि आँखा पल्टाउँथ्यो। मेरो मुटु जोड जोडले काम्न थाल्यो। ज्यानबाट डर एक्कासी माथि आएको थियो। म आत्तिन थालेँ। विवेकले आँखा पल्टाएर मुखदेखि रगत वाग्न थाल्यो। उसले कट्टुमा पिसाब गर्यो। म आत्तिन थालेँ। विवेकले केही बोल्न खोज्दै थियो। उसको मुखबाट रगत गई थियो। म रुँदै उसको मुखमा भएको रगत पुछिदिएँ। समीर म मर्छु के रे? कसले भन्यो म तेरो साथमा छैन र? म हुँदासम्म तँलाई केही हुँदैन। त यहाँबाट भाग समीर। विवेक आँखा हेर्न, के भयो तँलाई? म त मर्छु यार। एक्कासी सिँढीबाट कोही झर्यो। यता विवेकले आँखा पल्टाउन थाल्यो। मेरो झन मलाई डर लाग्यो। मैले विवेकलाई घच्याउन थालेँ। माथिबाट कोही आउँदै थियो। श्रोता, आज कार्यक्रम कथा मेरो जिन्दगीकोमा बुटवलका साथी धीरज सेन्चुरीले पठाउनु भएको कथा कालो घरको पहिलो अंश वाचन गर्यौं। अब के होला त? के समीर त्यहाँबाट फुत्किएर आउन निस्कन सक्दैन होला त?
अनि माथिबाट आउँदै गरेको मान्छे को होला त? अब उसका साथीहरू सेजिन र रक्की के साँच्चै बितेका हुन् त मरेका हुन् त? अनि अब विवेक बाँच्छ होला कि मर्छ होला? के त्यहाँ वास्तवमा भूत थियो त? थाहा पाउनका लागि आगामी हप्ताको अंश सुन्न नभुल्नुहोला। श्रोता, आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 07841101119 अथवा 9823313123 मा टेलिफोन वा SMS गर्न सक्नुहुनेछ। हवस् त, यतिन्जेलसम्म हामीलाई कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णप्रति आभारी छौँ। कार्यक्रममा कथा प्रेषित गर्नुभएकोमा बुटेवलका साथी धीरज सेन्चुरीप्रति विशेष आभारी छौँ। आजको लागि भने कार्यक्रम कथा मेरो जिन्दगीको यहीँ सकिन्छ। अर्को हप्ता कालो घरको दोस्रो अंश लिएर आउने बाचा गर्दै आजको कार्यक्रम कथा मेरो जिन्दगीकोबाट प्राविधिक सहकर्मी आर्य विश्वकर्मासँगै म प्रिय धन पनि बिदा हुन चाहन्छु। नमस्कार। यहाँहरूको बाँकी पल सुखद बितोस्। शुभरात्रि। हेलो, नमस्ते। कस्तो लाग्यो तपाईँलाई आजको यो कथा? मन पर्यो भने हाम्रो यो युट्युब च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको आइकन बेल आइकनमा पनि क्लिक्क पारिदिनु होला है त। थ्याङ्क यू। गुड नाइट।